Lobby भनेको चाहिँ हजुरको फ्रेन्चमा लाइफ हो अनि हाम्रो अवधारणा चाहिँ हाम्रो स्लोगनै सेलिब्रेट लाइफ छ हजुरले एउटा उत्सव लिएर आउनुस् हामी त्यो उत्सवलाई महोत्सव बनाउँछौं उत्सव महोत्सव बन्छ लबीमा भनेर हामीले नेपाली एउटा स्लोगन पनि बनाएको छौं त्यो उत्सवलाई महोत्सव बनाउनको लागि चाहिँ हामीले गुड सर्भिस राम्रो आतिथ्यता र दोस्रो कुरा चाहिँ हजुरको खाना खाना भनेको पहिले आँखाले खाइन्छ त्यसपछि नाकले खाइन्छ त्यसपछि बल्ल जिब्रोले स्वादको लागि खाइन्छ 3500 मिटर माथिको शिवक थ्रोनलाई हामीले लिएर आएर शिवक थ्रोन जुस बनाइरहेका छौँ हजुरको चिकन टकाटक दुध मलाई केक पृथक खानाहरू लोकल चिकन मोले पोलेको जुन कुराहरू तपाईँले अरू रेस्टुरेन्ट्सहरूमा पाउनुहुन्न पृथक खाना प्लस तपाईँको चलिरहेको खानाको मिक्सर्स कसरी यो खानालाई सधैँ एउटै टेस्टमा हामीले पस्किरहन सकौँ भनेर त्यसकै इक्जाम्पल होला लबी खुलेको 3 वर्ष भयो हाम्रो गेस्टको फ्लो कन्टिन्युस दिन प्रतिदिन हाम्रो बढ्दो छ सबैजनाले रुचाइदिनु भएको छ काठमाडौँको अहिले नम्बर 1 रेस्टुरेन्ट छौँ हामी ट्रिप एडभाइजरमा अहिले लबी हस्पिटालिटी ग्रुप भनेर हामीले गरेको छौँ लबी हस्पिटालिटी ग्रुपमा लबी गार्डन लबी रेसिडेन्स लेकाली भोज जहाँ थकाली खाना दिन्छौँ हामी त्यस पछाडि जिग्री सेक्वा 4 ब्रान्ड चलाउन सफल भएको छौँ र नेपाली हस्पिटालिटी ब्रान्डलाई संसारभरि लाने जमर्को गरेको छौँ लबी गार्डन भनेको चाहिँ हजुरको हामीसँग 4 एलिमेन्ट्स छ वान अफ द बेस्ट ब्रेकफास्ट इन काठमाडौँ सेकेन्ड हजुरको सेलिब्रेसन हजुरको बर्थडे एनिभर्सरी बेबी सावरदेखि लिएर अहिले 30 प्रोग्रामहरू भइरहेको छ हाम्रोमा थर्डमा फुडको भेराइटिज मेनुको चोइस र फोर्थमा हजुरको ड्युरिङ द इभिनिङ लाइभ म्युजिक फोटोग्राफीमा पनि हामी अब्बल छौँ सँगसँगै हजुरले टाढा जान नभएको केसमा स्टेकेसन भन्छ त्यसलाई सहरमै बसौँ कामको प्रेसर छ अलिकति स्ट्रेस फ्री हुँ भन्नुको लागि चाहिँ हामीसँग 7 डिफ्रेन्ट बुटिक स्टाइलको रुमहरू पनि छ नेचरमा छौँ हामी बाँसको ठुल्ठुलो झ्याङहरू छन् लसफुल गार्डन छ हामीसँग यी सबैभन्दा ठुलो कुरा भनेको हजुरको स्ट्रेस म्यानेजमेन्टको नेचर हो नेचर इज लग्जरी सबै मिलाएर लबी बनाएको छौँ आउनुहोस् आउनु भएको छैन भने एकचोटि हाम्रो सर्भिस हस्पिटालिटी एक्सपिरियन्स गर्नुहोस् थ्याङ्क यू